लुम्बिनी प्रदेशमा सरकार विस्तारमा विलम्ब भएको छ। माघ 25 भित्र सरकारले पूर्णता पाउने भनिए पनि सरकार गठन भएको 1 महिना पुग्दा समेत सरकार विस्तार हुन सकेको छैन। सत्ता साझेदार दलहरू बीचमै भागबण्डा नमिल्दा सरकार गठन भएको लामो समयसम्म पनि विस्तार हुन नसकेको हो। गत पुस 27 गते 7 दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भई पुस 28 मा थप 2 बिना विभागीय मन्त्री सहित 3 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। तर सत्ता साझेदार दलहरूले अब छिट्टै सरकारले पूर्णता पाउन थालेको जनाएका छन्। उनीहरूले छिट्टै सरकार विस्तार हुने भने पनि सत्ता साझेदार दलहरूले मन्त्रालय बाँडफाँडको विषय भने पूर्ण रूपले टुंग्याउन सकेका छैनन्। त्यसकै लागि दलहरू अझै छलफलमा रहेको र सहमति गरेर माघ महिनाभित्रै मन्त्री परिषदले पूर्णता पाउने सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभएको छ। मन्त्रालय भागबण्डाका लागि नेकपा एमाले, नेकपा माओवादी, राप्रपा लगायत अन्य सत्ता साझेदार दलहरूको बीचमा छलफल भइरहेको छ। मन्त्रालय बाँडफाँड करिब टुंगिएको तर दलहरूमा मन्त्री बन्ने आकांक्षीहरू धेरै भएकाले त्यसलाई गोप्य राखेको एक नेताले भन्नुभयो। एकैपटक मन्त्री नियुक्ति र शपथ गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। 10 जनाको हुने मन्त्री परिषदमा अहिले 3 जना मन्त्रीको संख्या छ। मुख्यमन्त्री र 1 मन्त्री एमालेका छन् भने बाँकी 1 मन्त्री माओवादीको रहेकाले अब 7 जना नयाँ मन्त्रीको लागि दलहरूबीच भागबण्डा हुँदैछ। एमालेका उपनेता चेतनारायण आचार्य र माओवादीकी नेत्री कृष्णा केसी मन्त्री हुनुहुन्छ। अब एमाले र माओवादीबाट थप 1-1 जना मन्त्री थपिनेछन्। बाँकी अन्य दलका मन्त्री हुनेछन्। राप्रपा, जनमत, लोसपा, जसपा, नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउने गरी मन्त्रालयको भागबण्डा लगाउने कोसिस छ। प्रदेशमा मन्त्रालयको संख्या घटाइएको छ, जसले गर्दा मन्त्रालय भागबण्डामा केही समस्या परेको देखिएको छ। अघिल्लो सरकारले 13 मन्त्री र 4 राज्य मन्त्री गरी 17 जनाको मन्त्री परिषद गठन गरेको थियो। लीलागिरी मुख्यमन्त्री बनेपछि राज्य मन्त्री नराख्ने र मन्त्रालयको संख्या घटाएर 10 पुर्याएको छ। प्रदेशसभाको 10% भन्दा बढी मन्त्रीहरू नबनाउने गरी मन्त्रालय घटाइएको हो। लुम्बिनी प्रदेशका मन्त्रालय नयाँ मन्त्रीको पर्खाइमा छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्यमन्त्री पठाइसकेको छ, तर बाँकी मन्त्रालयको सम्पूर्ण जिम्मेवारी पनि मुख्यमन्त्री लीलागिरीसँगै छ। अब 9 वटा मन्त्रालय नयाँ मन्त्रीको पर्खाइमा छन्। आर्थिक मामिला मन्त्रालय, आन्तरिक मामिला, कानून तथा संचार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, जलस्रोत व्यवस्था, ग्रामीण तथा शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, यातायात उद्योग पर्यटन तथा भूमि व्यवस्था मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय नयाँ मन्त्रीको पर्खाइमा छन्। मुख्यमन्त्री सहित 6 वटा मन्त्रालय राजधानी परिसरमा छन् भने बाँकी मन्त्रालय भने परिसर बाहिर स्थापना गरिएको छ। नेपाल प्रहरीका विभिन्न पदमा भर्ना खुलेको छ। योग्यता पुगेका नेपाली नागरिकबाट फागुन 1 गतेदेखि 30 गतेसम्म दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। प्रहरीका भान्से 82, हजाम 15, सिलाइ बुनाइ 10 र कुचिकार पदमा 30 जनाका लागि भर्ना खुलेको मानव स्रोत विकास विभागले जनाएको छ। आगामी चैत 10 गते दरखास्त फारम दर्ता गर्ने प्रहरी कार्यालयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिनेछ। साथै शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि 1056 रिक्त पदमा विज्ञापन खुलाएको छ। आयोगले शुक्रबार खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थानीय पदपूर्तिका लागि विज्ञापन खुला गरेको हो। आयोगले नेपाली विषयको लागि 65 रिक्त पदमा, अंग्रेजी विषयको लागि 116 रिक्त पदमा, गणित विषयको लागि 144 रिक्त पदमा, विज्ञापन विषयको लागि 282 रिक्त पदमा देशभरबाट आवेदन माग गरेको छ। त्यसैगरी सामाजिक विषयमा 89 जना शिक्षक, गणित र विज्ञान विषयमा 351 जना शिक्षक, शुक्ल यजुर्वेद विषयका लागि 1 जना, संस्कृति व्याकरणको लागि 3 जना, सांस्कृतिक भाषाका लागि 4 जना र सांस्कृतिक कर्मकाण्ड विषयका लागि 1 जना रिक्त दरबन्दीमा शिक्षक माग गरेको छ। इच्छुक उम्मेदवारले फागुन 28 गतेसम्म नियमित दस्तुरमा र चैत 5 गतेसम्म दोब्बर दस्तुरमा आवेदन दिन सक्नेछन्। परीक्षा 2080 साल वैशाख 9 गते सञ्चालन हुनेछ।
गैराती बाँकेको डुडुबा गाउँपालिका वडा नम्बर 6 स्थित जयन्दु बाल सुधार गृहमा भएको तोडफोड र आगजानीको घटना आज सामान्य भएको बाँके प्रशासनले जनाएको छ। स्थानान्तरण हुने र नहुने भन्ने दुई पक्ष बीचको विवादले उग्र रूप लिँदा घटना भएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। उनले कानूनी विवादको विषयलाई संघ संस्थाको सामान्य वेमा समाधान गरेर आज बेलुका केहीलाई काठमाडौँ स्थानान्तरण गरिने जानकारी दिनुभएको छ। अहिले कुनै समस्या छैन, सामान्य अवस्था छ, प्रमुख जिल्ला अधिकारी आचार्यले भने। सुधार गृहमा रहेका केहीलाई काठमाडौँ स्थानान्तरण गर्न थालेको भन्दै तोडफोड र आगजानी भएको थियो। बाल सुधार गृहमा हतियार सहित प्रवेश गर्न कठिनाई भएकोले अवस्था नियन्त्रणमा ल्याउन प्रहरीलाई हम्मे भएको थियो। प्रहरीले नेपालगञ्जबाट दमकल बोलाएर आगो नियन्त्रणमा लिने प्रयास गरे पनि नियन्त्रणमा लिए लगत उनीहरूले आफै सुत्ने सिरक डस्नामा आगजानी गरेका थिए। तोडफोड भएको ब्लकमा कानूनी विवादमा परेका करिब 70 जना आश्रित छन्। सुधार गृहको 3वटा भवन मध्ये पुरानो भवनमा आगजानी र तोडफोड भएको हो। सुधार गृहमा कुल 223 जना आश्रित रहेका छन्। उनीहरू बीच पछिल्लो 1 महिनामा 4 पटक ग्याङ फाइट भएपछि केहीलाई काठमाडौँ स्थानान्तरण गर्ने तयारी गरिएको थियो। कानूनी विवादमा परेर सुधार गृहभित्र राखिएकाहरू 2 समूहमा विभाजन भएर भिडन्ता उत्रदै आएपछि एक समूहलाई काठमाडौँ स्थानान्तरण गर्न थालिएको थियो। दाङको नारायणपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले नेपाली कांग्रेसका नेता दीपक गिरी विरुद्ध नाराबाजी गरेका छन्। प्रहरीको स्कटिङमा घोराही जान लागेका गिरीको गाडीलाई बिहीबार बेलुकी पख नारायणपुरमा रोकेर आक्रोशित युवाहरूले दीपक गिरी मुद्दाबाद, सडक निर्माणका लागि तत्काल पहल गर लगायतका चर्को नाराबाजी गरेका थिए। दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित संघीय सांसद गिरी विगतमा सत्तामा पुगे पनि कुनै पहल नगरेको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। 4 लेन सडक निर्माणका माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले नारायणपुरमा सडक अवरुद्ध गरिरहेका बेला कांग्रेस नेता गिरी प्रहरीको स्कटिङमा घोराही जाँदै हुनुहुन्थ्यो। युवाहरूले घेराउपछि गाडीबाट ओर्लिएका गिरीले आक्रोशित मुद्दामा 4 लेन सडकका लागि आफू प्राण दिन तयार रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत सडकको विषयमा सचेत गराएको बताउनुभयो। घाँस काट्ने क्रममा रुखबाट खसेर दाङको खान्द्रे बनहरीमा एक महिला घाइते भएको प्रहरीले बताएको छ। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 4 खान्द्रे बनहरी निवासी 35 वर्षीय शोभा थापा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभयो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको छ। दिउँसो घर नजिकै जिगटको रुखमा घाँस काट्ने क्रममा शोभा थापा रुखबाट खसेर घाइते हुनु भएको थियो। पश्चिम दाङको बबई गाउँपालिका 2 स्थित बिसौनी डाँडा भन्ने स्थानमा जीप र बस एक आपसमा ठोकिँदा 14 जना घाइते भएका छन्। शुक्रबार बिहान 7:30 बजेतिर सल्यान कालीमाटीबाट तुलसीपुर तर्फ आउँदै गरेको लु 1J1171 नम्बरको जीप र विपरीत दिशातर्फबाट जाँदै गरेको ना 4ख 6159 नम्बरको बस एक आपसमा ठोकिँदा 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन गौतमले जानकारी दिनुभयो। घाइते हुनेहरूमा सल्यान कालीमाटी गाउँपालिका 3 निवासी चन्द्र बिक जीप चालक, सोही ठाउँ निवासी 40 वर्षीय मंगल बुढा थोकी, 36 वर्षीय मन्जु थापा, 16 वर्षीय हिमा थापा, 40 वर्षीय देउकाली सरा थापा, 33 वर्षीय डिलीराज थापा, 22 वर्षीय रूपसी थापा, 33 वर्षीय मीना पुन, 24 वर्षीय जुनु सारू, उनका छोरा 5 वर्षीय केविन थापा, 36 वर्षीय होतीसरा रुचाल, 40 वर्षीय शशिकला थापा, 40 वर्षीय भीमबहादुर बिक, बस चालक 38 वर्षीय चूडामणि बिक रहेका छन्। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको अस्पताललाई उद्धत गर्दै प्रहरीले जनाएको छ। त्यस्तै बस र जीपलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
घोराही उपमहानगरपालिका 17 चौघेरा स्थित गोरक्ष रत्नथान मठको हाताभित्र रहेको गोरखनाथ वैदिक गुरुकुलमा आगलागी भएको छ। आज बिहान करिब 3 बजेतिर आगलागी भएको थाहा पाइएको थियो। आगलागीबाट मानवीय क्षति नभए पनि बटुको पुस्तक, खागन, लत्ता कपडा सम्पूर्ण जलेर नष्ट भएको छ। बटुको आवास तथा भोजनालय रहेको हाल कोठामा विद्युत सर्ट हुँदा आगलागी भएको बताइएको छ। आगलागी भएको जानकारी भएपछि प्रहरी, बटुक, साधु सन्त, दमकल तथा स्थानीय मिलेर आगो नियन्त्रणमा लिएको थियो। गुरुकुलमा 25 जना बटुक आवासीय अध्ययन गर्दै आइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीका अनुसार ठाकुरले थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री प्राप्त भएको छ। सोबारे जाँचबुझ गर्ने सिलसिलामा पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई लेखी पठाइएको उनले बताए। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पठाइएको मन्त्रालयले जनाएको छ। ठाकुर पछिल्लो 2 वर्ष यता विमानस्थलको प्रमुख पदमा कार्यरत थिए। यसअघि 9 माघमा त्रिभुवन विमानस्थलका आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडालाललाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्रोत नखुलेको रकम सहित पक्राउ गरेको थियो। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो अक्सिजन प्लान्टबाट उत्पादन भएको अक्सिजन सिलिन्डर अस्पताललाई पुर्याएर बाँकी बचेको सिलिन्डर बजारमा बिक्री सुरु गरेको छ। विभिन्न व्यक्ति र स्वास्थ्य संस्थाले अब प्रतिष्ठानबाट अक्सिजन सहितको सिलिन्डर किनेर लैजान सक्नेछन्। अहिले बजारमा 15 वटा अक्सिजन सहितको सिलिन्डर बिक्री गरिरहेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा 2 वटा अक्सिजन प्लान्ट चालू भई सञ्चालनमा आइसकेको प्रतिष्ठानका सूचना अधिकृत निशान दाजु भट्टराईले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज शुक्रबार प्रदेश प्रमुख देवराज जोशीबाट मुख्यमन्त्री शाहले शपथ लिनुभएको हो। एमालेका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि संवैधानिक व्यवस्था अनुसार हिजो बिहिबार कांग्रेसका शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। गएको पुस 27 गते एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीका नियुक्त हुनुभएका रावलले प्रदेश सभाबाट विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउनु भएको हो। रावललाई यसअघि समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएनन्। यसैबीच नेपाली कांग्रेसका प्रदेश सभा सदस्य प्रकाश बहादुर देउवा, भौतिक पूर्वाधार मन्त्री र नेकपा एकीकृत समाजवादीका नरेन्द्र बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँहरूले पनि प्रदेश प्रमुख जोशीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कोहलपुर नगरपालिकाले तोकिएको स्थान बाहेक अन्य ठाउँमा फोहोर फाल्नेलाई कारबाही सुरु गरेको छ। कोहलपुर नगरपालिका 11 स्थित रेड क्रस चोक पछाडि सड़क छेउमा फोहोर फाल्ने क्रममा नमस्ते मिटर पसलका प्रकाश पोखरेललाई कारबाही गरिएको नगर प्रहरी प्रमुख वीरबहादुर थापाले जानकारी दिनुभयो। पोखरेलले भे54681 नम्बरको स्कुटीमा फोहोर ल्याई सड़क छेउमा फाल्दै गरेको अवस्थामा नगर प्रहरीको गस्ती टोलीले पक्राउ गरेको थियो। पोखरेललाई फोहोर मैला तथा व्यवस्थापन ऐन 2068 अनुसार 5000 जरिवाना गरिएको छ। कोहलपुर नगरपालिकाले नगर क्षेत्रलाई सफा सुन्दर बनाउन फोहोर मुक्त अभियान सुरु गरेको छ। नगर प्रहरीले यसअघि बस पार्क, पर्यटन बोर्ड कार्यालय, एनसीसीएन क्षेत्रको फोहोर आफै सफाई गरेको थियो। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रले सरकारमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको संयन्त्रको बैठकले सरकारलाई समर्थ गरेको राष्ट्रपालाई सरकारमा सहभागी हुन आग्रह गरेको हो। गृह मन्त्रालयको विवादका कारण राष्ट्रपा सरकार बाहिरेको थियो। बैठकमा सरकारका काम कारबाहीका बारेमा समीक्षा भएको थियो भने मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा पनि छलफल भएको बताइएको छ। बैठकमा संयन्त्रका संयोजक एमाले अध्यक्ष केपी ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहभागी रहेका थिए।